Galaxy News Hour live. संवैधानिक परिषदले सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गरेको छ। उनी विगत 7 महिनादेखि कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीमा छन्। अब संसदीय सुनवाईको प्रक्रिया सकिएपछि राष्ट्रपतिले उनलाई औपचारिक रूपमा न्यायालयको सर्वोच्च पदमा नियुक्ति दिनेछन्। यो सँगै न्यायिक नेतृत्वमा विगत 15 महिनादेखिको रिक्तता तोडिने आशा जागेको छ। कार्की न्यायालय सुधारका लागि महत्त्वपूर्ण मानिएको प्रतिवेदन दिने न्यायाधीश हुन्। त्यसकारण न्यायालय शुद्धिकरणको अभियान उनकै प्रमुख कार्यभारका रूपमा लिएको छ। तर अब उनीसँग धेरै समय भने बाँकी छैन। आउँदो साउनमा 65 वर्षे उमेर हदका कारण अनिवार्य अवकाशमा जानेछन्। त्यसैले उनीबाट धेरै आश गर्ने ठाउँ पनि छैन। यस बीचमा राजनीतिक नेताहरूले जानी न्यायालयलाई नेतृत्वविहीन अवस्थामा राखे, अनावश्यक ढिलासुस्ती र राजनीतिक दाउपेच साधे। अहिले पनि नेपाल बार एसोसिएसन र कानुन सम्बन्ध क्षेत्र आन्दोलित बनेपछि मात्रै नियुक्तिको प्रक्रिया अघि बढेको हो। अझै पनि संसदीय सुनवाई समितिले पूर्णता पाइसकेको छैन। त्यसैले यो प्रक्रिया स्वाभाविक गतिमा अघि बढ्छ कि बढ्दैन भनेर शङ्का गर्ने ठाउँ नभएको होइन। तर संवैधानिक परिषदको सर्वसम्मत निर्णयबाट उनको सिफारिस भएकाले अब धेरै अलमल नहोला कि भन्ने अपेक्षासम्म भने गर्न सकिन्छ। तर अहिलेसम्म न्यायालयलाई जुन हालतमा पुर्याइयो त्यो कुनै पनि अर्थमा स्वाभाविक, सामान्य र क्षम्य छैन। यस कालखण्डमा राजनीतिक नेतृत्वले देखाएको बदनीयत र अकर्मण्यतालाई सधैँ एउटा अध्यारो इतिहासका रूपमा सम्झिइनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीश नियुक्तिको लागि सिफारिस। संवैधानिक परिषदको सर्वसम्मत निर्णय 15 महिनादेखिको रिक्तता तोडिने अपेक्षा। भुटानी शरणार्थी प्रकरणमा अपराधको श्रृङ्खला, भ्रष्टाचार र मानव बेचबिखनदेखि राज्य विरुद्धको कसुरमा अनुसन्धान गर्न सकिने जानकारको भनाई। प्रहरीको अनुसन्धान ठगी मुद्दामा सीमित। संघीय संसदमा पूर्व बजेट छलफल सुरु। खर्च कटौती र उत्पादन बढाउनु पर्नेमा सांसदहरूको जोड। वाग्ले भन्छन् शल्यक्रिया खोजेको अर्थतन्त्रमा झारफुक गरेर उम्किन मिल्दैन। मन्दीको मारमा परेको वर्गलाई जीविकोपार्जनमा सघाउन अस्ट्रेलियामा $10 अर्ब राहत प्याकेज घोषणा। न्यून आय भएका 50 लाख परिवार र साना उद्यमीलाई वितरण गरिने। र सैतमा ए डिभिजन लिगको पुछारमा रहेको नेपाल पुलिसले मनाङ मर्स्याङदीलाई बराबरीमा रोक्यो। फ्रेन्ड्सद्वारा खुमल्टा 3-1 गोलले पराजित। सोमबार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्ष 2080-81 को बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल भएको छ। छलफलमा सहभागी सांसदहरूले आगामी बजेटमा आम्दानी र खर्चको तारतम्यता मिलाउन, खर्च व्यापक कटौती गर्न र उत्पादन बढाउन जोड दिएका छन्। तर अर्थमन्त्री प्रकाश रण महतले आइतबार सदनमा प्रस्तुत गरेको सिद्धान्त र प्राथमिकतालाई भने यथार्थभन्दा टाढा र लक्ष्य नमिलेको निबन्ध भनेर टिप्पणी गरेका छन्। उनीहरूले न सिद्धान्त यकिन भएको न प्राथमिकता नछुटाएको एउटा कमजोर दस्तावेजको रूपमा यसलाई अर्थ्याएका छन्। संसदको दुवै सदनमा आइतबार अर्थमन्त्री प्रकाश शरण महतले आगामी बजेटका सिद्धान्त र प्राथमिकतामा छलफल गरियोस् भनी प्रस्ताव पेश गरेका थिए। सोही प्रस्तावमा सोमबार प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठकमा छलफल भयो। छलफलमा पूर्व अर्थमन्त्री विष्णु पौडेलले 6.5% पुगेको आर्थिक वृद्धि अहिले कसरी 1.86% झर्यो भनेर प्रश्न गरे। अहिले चाहिँ हामीले के अठोट गर्नुपर्छ सभामुख महोदय भनेदेखि नेपाली अर्थतन्त्र मन्दीमा गएको छ भन्ने तथ्यलाई स्वीकार गर्दै त्यसलाई सामना गर्ने, त्यसले सृजना गरेको चुनौतीलाई सामना गर्ने अठोटका साथमा बजेट प्रस्तुत हुनुपर्छ, सिङ्गो सदन प्रस्तुत हुनुपर्छ। मैले के पाएँ भनेदेखि सरकार खास गरी अर्थतन्त्रका समस्याप्रति, अर्थतन्त्रका चुनौतीप्रति बेखबर रहेको मैले महसुस गरेँ।
सत्ता पक्षकै सांसदहरूले पनि आगामी बजेट लोकप्रियताको लागि जनता लोभ्याउने र उत्साहित भएर ल्याउन आवश्यक नरहेको बताए। उनीहरूले मुलुकको अर्थतन्त्रको विद्यमान अवस्था, सम्भावित चुनौती र आगामी रणनीतिबारे गम्भीर बन्न सुझाएका छन्। आगामी बजेटको मुख्य उद्देश्य उत्पादन र रोजगारी वृद्धिमा केन्द्रित रहनुपर्दछ। स्रोतमा आएको सङ्कुचनका कारणले हामीलाई हौसिएर बजेट बनाउने सुविधा छैन। अहिलेको अवस्थामा पपुलिस्ट होइन, यथार्थपरक बजेटको मुलुकलाई आवश्यकता छ। यो प्रधानमन्त्री रोजगार कार्यक्रम, प्रधानमन्त्री कृषि योजना, युवा स्वरोजगार कोषहरूमा पनि अहिले रिभिजिट गर्नुपर्ने जरुरी छ। यसको आवश्यकता छ, तर यसको उत्पादन खासै हामीले देख्न पाएको छैनौँ। अहिले एउटा भौतिक पूर्वाधार मन्त्रालयमै लगभग 4 खरब रुपियाँ स्रोत सुनिश्चितता गरेर बहुवर्षीय योजनामा राखिएको छ, तर स्रोत चाहिँ हामीसँग छैन। चालु आर्थिक वर्षको चैत मसान्तसम्म सरकारले 55 अर्ब रुपियाँ भन्दा बढी रकम रकमान्तर गरिसकेको छ। माघ मसान्तसम्म 22 अर्ब 74 करोडको बजेट रकमान्तर गरेकोमा सरकारले चैत महिनामा मात्र थप 33 अर्ब 34 करोड रकम रकमान्तर गरेको छ। बजेट कार्यान्वयन तथा वित्तीय व्यवस्था ऐन अनुसार वार्षिक बजेटको 10% भन्दा बढी रकमान्तर गर्न पाइँदैन। तर ऐन समेत मिचेर एउटा आयोजनालाई छुट्याइएको रकम अर्कोमा मनलाग्दी सार्ने प्रवृत्तिमा पनि सांसदले औँला ठडाए। तत्काल मूल्यवृद्धि नियन्त्रण र रोजगारी सिर्जनाको योजना ल्याउन पनि उनीहरूले जोड दिए। फाइनली तेस्रो पोइन्ट, हाम्रोमा 3 तहका सरकारहरूको बिचमा बजेट को सन्दर्भमा समन्वय देखिँदैन, न त मन्त्रालयहरूकोमा दिन्छ। अर्थ मन्त्रालयले बजेटको ढाँचा के टेम्प्लेट फर्मेट नै फेर्नुपर्ने देखिन्छ। यसमा कलम्स महलहरू थप्नु पर्यो। व्यवस्थापनमा एउटा सिद्धान्त छ, रिस्पोन्सिबल, अकाउन्टेबल, कन्सल्टेड, इन्फर्म्ड। त्यो तरिका अपनाउने हो भने समन्वय बढाउन सकिन्छ। यहाँ हरेक मन्त्रालयले आफ्नो प्राथमिकता, न्यून साझा कार्यक्रम र अघिल्लो बजेटका सिद्धान्त अनुसार बजेट कार्यक्रम र कार्यक्रम अनुसारको पो बजेट बाँडिनुपर्ने हो। यस आर्थिक मन्दीमा छ, सबैलाई थाहा छ। अघि बोल्ने धेरै विष्णु पौडेलदेखि स्वर्णिम वाग्लेसम्मले सबै कुरा बताउनु भयो सूचाङ्कहरूको बारेमा। तर यसमा के देखिन्छ भने एउटा चलाखीपूर्ण शब्द छ र सरकार पछाडि हट्या छ। केबाट हट्या छ भने दायित्वबोधबाट। त्यहाँ मौद्रिक नीतिलाई मात्रै जिम्मा दिएर अर्थ मन्त्रालय, उद्योग मन्त्रालयले खेल्नुपर्ने भूमिका, अर्थतन्त्र चलायमान बनाउनका निम्ति खेल्नुपर्ने भूमिकाको विषयमा पन्छिन खोजेको पाइएको छ। कतिपय सांसदहरूले बजेट घटाउने भन्दा पनि स्रोतको खोजी र आम्दानी वृद्धिमा सरकार केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। हालसम्म अर्थ मन्त्रालयको दराजमा थन्काइएको सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन मात्र कार्यान्वयन गर्ने हो भने पनि आगामी बजेट र मुलुकको अर्थतन्त्रले दिशा बदल्न सक्ने कतिपयको बुझाइ छ। खास गरी विभिन्न कोषमा भएको रकम परिचालन गर्ने र कैयौं अनावश्यक संस्थाहरू खारेज गर्ने हो भने पनि खर्च व्यवस्थापनमा राहत हुन्छ। अहिलेको देशको अर्थप्रणालीको चित्र पनि प्रस्तुति र गर्न खोजिएका कामहरूको पनि यहाँ प्रस्तुति भएको कारणले सारभूत रूपमा यो विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताहरू राम्रैसँग आएको, यसले सकारात्मक सङ्केत गरेको र यसका सिद्धान्तका कतिपय पक्षहरूको जो चित्रण भएको छ म समर्थन गर्न चाहन्छु। भन्नको लागि त भन्न सकिन्छ, तर फेरि पनि देशको आर्थिक अवस्था के र कसरी भयो भन्ने कुरामा हामी सबैलाई थाहा छ र यो विषय पक्ष र प्रतिपक्षबाट महाविवाद गर्ने विषय पनि होइन। यो विषय साझा रूपमा हामी सबैले चाहिँ टुङ्गाउनु पर्ने विषय भएको हुँदाखेरि हामी सबैले सकारात्मक उद्देश्य लिएर देशको अहिलेको आर्थिक प्रणालीको जुन चाहिँ अवस्था छ त्यसलाई सुधार गर्नको निम्ति अगाडि बढ्नुपर्ने हामी सबैको साझा कर्तव्य हो। आज हामीले प्रस्तुत गर्ने बजेट भनेको मुस्किलले 15 खरब 16 खरब या 14 खरब, त्यो पनि असारसम्म आइपुग्दा त्यो 11 खरबमा झर्छ। जबकि हामीसँग सञ्चित पैसा भनेको 53 खरब छ। तर मलाई नियति के देख्दैछु भने नेपालको अर्थतन्त्रलाई जबरजस्ती कमजोर बनाउने, जबरजस्ती सङ्कटग्रस्त बनाउने जसले अर्थतन्त्रको नेतृत्व गरिरहेको छौँ ती व्यक्तिहरूको त्यो खालको भूमिका मैले देखिरहेको छु। चालु आर्थिक वर्ष 2079-80 मा सरकारले 7 खर्ब 23 अर्ब रुपियाँसम्म राजस्व उठाएको छ भने 10 खर्ब 12 अर्ब खर्च गरिसकेको छ। उठेको राजस्व भन्दा बढी रकम तलब भत्तामै गइसकेको छ। यस्तो अवस्थामा सरकारलाई नियमित तलब भत्ता र कार्यालय सञ्चालन खर्चकै लागि स्रोतको खोजी गर्नुपर्नेछ।
बजेटमा ठुल्ठुला योजना र लोकप्रियता एवं वितरणमुखी कार्यक्रम घोषणा गर्ने तर कार्यान्वयनका बेला ढुकुटी रित्तो हुने हो भने संसदमा वाचन गरिने बजेट सम्बन्धी कुनै पनि प्रकारका दस्तावेज र छलफलको अर्थ रहने छैन। सृष्टि पराजुली, ग्यालेक्सी फोके, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले भने अर्थतन्त्रमा सुधारका लागि झारफुकले मात्र नभएर शल्यक्रिया नै गर्न आवश्यक रहेको टिप्पणी गरेका छन्। बजेटका सिद्धान्त र प्राथमिकताहरूमाथि छलफलको क्रममा उनले अर्थतन्त्र सङ्कटमा परेका बेला अर्थतन्त्रको स्थायित्व र स्थिरताका कुराले मात्रै न्याय गर्न नसक्ने बताए। वित्त नीतिमा लसिलो बन्ने ठाउँ छैन भन्दै मौद्रिक उपकरणबाटै अगाडि जान्छौ भन्ने अर्थमन्त्रीको भनाइ नै गलत भएको उनको भनाइ छ। अर्थमन्त्रीज्यू भन्नुहुन्छ आर्थिक वृद्धि गराइदिन्छु, सुशासन दिन्छु, जलवायु परिवर्तनको असर न्यूनीकरण गरिदिन्छु, सङ्घीयताको सबलीकरण गर्छु, सामाजिक न्याय दिन्छु, निजी क्षेत्रको मनोबल म उकास्छु। तैपनि किन आज खल्लो छ माहौल? किन हामी एउटा उत्साहहीन कर्मकाण्डमा सामेल भइरहेको जस्तो अनुभूति भइरहेको छ? मलाई लाग्छ यो यथास्थितिवादी निबन्धले सम्पूर्ण नीति, योजना, बजेट निर्माण र शासकीय प्रक्रिया नै अविश्वसनीय भइरहँदा सच्चिने, सुधार्ने, सपार्ने गुन्जायस हामीले भेटिरहेका छैनौँ कि? सुशासनका कुराहरूमा अब धेरै कुरा भनिराख्नु परेन। सेवा प्रवाहसँग जोडेर यसलाई अलिकति न्यूनीकरण गर्न खोजिएको छ। यो नीतिगत भ्रष्टाचार र आर्थिक कुशासनको विषय जुन असाध्यै महत्त्वपूर्ण छ, हाई क्राइम्स र ग्रान्ड लार्सेनीको मुद्दा मैले जुन सार्वजनिक रूपमै उठाइरहेको छु, त्यसको पनि अलिकति सम्बोधन होस् भन्ने मेरो चाहिँ चाहना छ। अन्तमा सभामुख महोदय, आज ट्रेलर र पुरा फिल्मका कुराहरू धेरै आएका छन् यहाँ। मलाई लाग्छ अर्थमन्त्रीले ट्रेलर देखाउनु भएको छ, धेरै उत्साहित त बनाएको छैन, तर आशा छ नीति तथा कार्यक्रम र बजेटसम्म आइपुग्दा थप उत्साह जगाउन सक्नुहोस्। यो सर्जरी नै खोजिरहेको अर्थतन्त्रमा यो झारफुक गरेर हामी चाहिँ उम्कन सक्ने अवस्था अहिले नभएको छ। अब केही न्युज संक्षेपमा। संवैधानिक परिषदले कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीश सिफारिस गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज बसेको परिषदको बैठकले कायम मुकायम प्रधान न्यायाधीश कार्कीलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने सर्वसम्मत निर्णय गरेको हो। सर्वोच्च अदालत विगत झन्डै 15 महिनादेखि कायम मुकायम नेतृत्वको भरमा चलिरहेको छ। प्रधान न्यायाधीश नियुक्तिका लागि राजनीतिक नेतृत्वमाथि न्याय र कानुन क्षेत्रबाट निरन्तर दबाब दिँदै आएपछि राजनीतिक दाउपेचका कारण ढिला गरिएको थियो। अहिले पनि परिषदले प्रधान न्यायाधीशका लागि नाम सिफारिस गरे पनि सुनवाईको लागि संसदीय सुनवाई विशेष समिति बनाइएको छैन। आजको बैठकमा परिषदका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रमुख प्रतिपक्षी दलका नेता एवं एमाले अध्यक्ष केपी शर्मा ओली, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हा, कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ र प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा थिए। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा महाभियोग प्रस्तावका कारण 2078 फागुन 1 मा निलम्बनमा परे यता सर्वोच्च न्यायालय कायम मुकायम नेतृत्वमा छ। राणाको निलम्बनपछि सुरुमा न्यायाधीश दीपक कुमार कार्की कामु प्रधान न्यायाधीश बनेका थिए। गत असोज 15 देखि कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीमा सरेको थियो। ढाका कुमार श्रेष्ठलाई सांसद पदबाट हटाउने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासले आज श्रेष्ठमाथि रासोपाले गरेको कारबाही तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको हो। साथै अन्तरिम आदेशबारे छलफल गर्न सर्वोच्चले दुवै पक्षलाई बोलाएको छ। सर्वोच्चले रासोपा र उसको अनुशासन समितिसँग श्रेष्ठमाथि कारबाही गर्नुको लिखित कारण पनि मागेको छ। अल्पकालीन अन्तरिम आदेश जारी भएपछि श्रेष्ठको सांसद पद तत्कालको लागि कायमै रहेको छ। स्वास्थ्य मन्त्री बन्न व्यवसायी दुर्गा प्रसाईसँग रकम माग गरेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले श्रेष्ठलाई पार्टीबाट निष्कासन गरेको थियो। त्यसपछि उनको सांसद पद पनि खारेज भएको थियो। पार्टीले गरेको कारबाही कानुन सम्मत नभएको भन्दै श्रेष्ठ सर्वोच्च अदालत पुगेका थिए। प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंह विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। उनले पदीय शक्तिको दुरुपयोग गर्दै अकुत सम्पत्ति कमाएको आरोप लगाइएको छ।
सर्लाहीका विकास ठाकुरले दिएको उजुरीमा राजनीति बाहेक अन्य पेशा व्यवसाय नभएका सिंहले गैर कानूनी रूपमा सम्पत्ति आर्जन गरेर विभिन्न ठाउँमा घर गढेरी जोडेको भन्दै छानबिन गर्न माग गरिएको छ। कांग्रेसमा रहेर राजनीति गरेका सिंह 2063 पछि मूलधारमा देखिन थालेका थिए। त्यसयता उनले ठूलो आर्थिक फड्को मारेको र निर्वाचनमा मतदाता पनि किनेको उजुरीमा दावी गरिएको छ। सर्लाहीबाट पटक पटक निर्वाचित हुँदा पनि त्यस क्षेत्रको समृद्धिको लागि कुनै पहल नगरेको र आफू र आफ्ना नजिकका आफन्तलाई पोस्ने कार्य गरेको पनि आरोप लगाइएको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्रको तार व्यवस्थापन सुरु गरेको छ। पहिलो चरणमा माइतीघर मण्डलादेखि नयाँ बानेश्वर हुँदै एयरपोर्टसम्म र न्यू रोडदेखि बसन्तपुर हुँदै असन क्षेत्रको तार व्यवस्थापन सुरु गरेको महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिए। माइतीघर मण्डला र न्यू रोड गेटबाट व्यवस्थापनको काम सुरु भएको उनको भनाइ छ। तार व्यवस्थापन गर्दा नेपाल विद्युत प्राधिकरण, दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम, काठमाडौँ उपत्यका प्रहरी कार्यालय, महानगर प्रहरी बल र इन्टरनेट सेवा प्रदायक संस्थाका प्रतिनिधिको समेत उपस्थिति रहेको छ। महानगरको हिजोको बैठकले आफ्नो तारमा संकेत चिन्ह नलगाएका कारण तार काटिन गएमा सेवा प्रदायक आफै जिम्मेवार हुने निर्णय गरेको थियो। यसैबीच असरल तार व्यवस्थापन गर्न दूरसञ्चार प्राधिकरणले 13 वटा रूट तय गरेको छ। बाँकी प्रसंग राजेन्द्र भट्टबाट। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठूलो रकम उठाउने गिरोह अहिले अनुसन्धानको दायरामा छ। यसमा योजना बनाउने र बिचौलियाको काम गर्ने मात्र होइन, सरकारकै जिम्मेवार निकायका उच्च पदस्थ व्यक्तिहरू समेत जोडिएका छन्। नेपाल प्रहरीले ठगी सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ, तर यस प्रकरणमा जोडिएका आशंकित व्यक्तिको संख्या, घटना श्रृङ्खला र उनीहरूको ओहदा हेर्दा यसभित्र एउटा मात्र अपराध भएको देखिँदैन। एक होइन, अनेक अपराध भएका छन् र ती कुनै पनि अपराध सामान्य छैनन्। नक्कली शरणार्थी प्रकरणमा गत चैत 12 गतेबाट पक्राउ अभियान सुरु गरेको प्रहरीले 8 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। यही प्रकरणमा जोडिएका एमाले सचिव टोप बहादुर रायमाझी फरार छन्। नियन्त्रणमा लिएका आरोपितमाथि प्रहरीले मुलुकी अपराध संहिता 2074 को दफा 249 बमोजिम अदालतको अनुमति लिई अनुसन्धान गरिरहेको छ। यो दफा ठगी सम्बन्धी कसुरसँग सम्बन्धित छ। अमेरिका पठाइदिन्छु भनी रकम असुलेको तर नपठाइदिएको भन्ने मात्र आधारमा यो कसुर स्थापित हुन सक्छ। यसमा 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना गर्न सकिने व्यवस्था छ। तर यो निकै संगठित र सुनियोजित तरिकाले घटाइएको अपराध देखिन्छ। यसमा विभिन्न प्रकारका विभिन्न तह र तबकाका व्यक्तिहरू संलग्न देखिएका छन्। जस्तो कि 2076 सालमा तत्कालीन गृहमन्त्री रामबहादुर थापाले मन्त्री स्तरीय निर्णय गरी नेपालमा बाँकी रहेका भुटानी शरणार्थीको व्यवस्थापन बारे सुझाव दिन कार्यदल बनाएका थिए। नेपाल सरकारकै पूर्व सहसचिव बालकृष्ण पन्थीको नेतृत्वमा गठित अर्का सदस्य गणेश केसी यस विषयसँग पुरै असम्बन्धित थिए। तर उनी यस घटनाका योजनाकार मानिएका सानो भण्डारीका छिमेकी र निकट व्यक्ति थिए। त्यसैले यस कार्यदलको गठन नै आपराधिक लाभ लिने उद्देश्यले राज्यका निकायलाई नै प्रभावित पारी गरिएको थियो। त्यसपछि पनि गृह मन्त्रालय र अन्य सरकारी ओहदामा रहेका कर्मचारी एवं राजनीतिक नेताहरूले गिरोहलाई विभिन्न प्रकारले सहयोग पुर्याएको देखिन्छ। उनीहरूले पद, शक्ति र ओहदाको दुरुपयोग गरेको प्रश्न हुन्छ। यसका साथै भ्रष्टाचार निवारण ऐन 2059 पनि यसमा आकर्षित हुने देखिन्छ। सो ऐनको दफा 16 मा झुटा विवरण दिनेलाई 1 वर्षसम्म कैद र 20,000 रुपैयाँसम्म जरिवाना गर्न सकिने व्यवस्था छ। 3 महिनामा कार्यदलले प्रतिवेदन दियो। त्यो प्रतिवेदन सार्वजनिक गरिएन। प्रतिवेदन अनुसार सरकारले औपचारिक माध्यमबाट के काम गर्यो भन्ने पनि अहिलेसम्म अँध्यारोमै राखिएको छ। तर गृह मन्त्रालयको दराजबाट त्यो प्रतिवेदन चोरिएको छ। गोप्य एवं संवेदनशील दस्तावेज देशभरिकै आन्तरिक सुरक्षा व्यवस्था हेर्ने तालुक निकायबाट सिधै गिरोहको हातमा पुगेको छ। अहिलेसम्म यसमा संदिग्ध देखिएका छन् तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई,
थापाकै छोरा प्रतीक लगायत। तर गृह मन्त्रालयका संवेदनशील दस्तावेज चोरी र चुहावटलाई छुट्टै अपराध मानी प्रहरीले कारबाही चलाएको छैन। सरकारी प्रतिवेदन एकातिर छ, त्यसमा अनुसूची नै नयाँ थपेर नेपाली नागरिकलाई भुटानी बनाई शरणार्थीका रूपमा विदेश पठाउन खोजिएको छ। त्यसैले यो किर्ते वा लिखत सम्बन्धी कसुरसँग पनि सम्बन्धित छ। विभिन्न प्रलोभन र झुक्यानमा पारी नेपालीलाई अमेरिका पठाउने कार्य मानव बेचबिखन तथा ओसार पसार कसुरसँग पनि सम्बन्धित छ। मन्त्रालयले तयार पारेको प्रतिवेदन नै तोडमोड गरी गैर भुटानीलाई नै मोटो रकम लिएर भुटानी शरणार्थीको सूचीमा राख्न खोज्नु एउटा सार्वभौम मुलुकले राज्य विरुद्धको कसुरमा पनि अनुसन्धान गर्न सक्ने फौजदारी कानुनका जानकार बताउँछन्। त्यसैले यस प्रकरणभित्र एक होइन अनेक अपराध छन्, तर ती सामान्य छैनन्, गम्भीर अपराध छन्। व्यक्तिको परिचय नै फेरेर अर्को मुलुक पठाउनेदेखि राज्यलाई नै धोका दिने र आपराधिक लाभ लिने सम्मका कसुर यसमा भएका छन्। यति हुँदा पनि दलहरू आफ्ना नेताको ढाकछोप र संरक्षणमा लागिरहेका छन्। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा राजनीतिक दलका शीर्ष नेताहरू मुछिएकै कारण प्रहरीलाई अनुसन्धान गर्न सकस भएको हो भनेर हामीले पूर्व अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारीलाई सोधेका छौँ। अपराध र राजनीति भने त उस्तै हो नि। तपाईँले हरेक राजनीतिक दलका नेताहरूको उसमा देख्नु हो भने सबै अपराधी र बिचौलियाहरू मात्रै त्यहाँ सम्पर्कमा रहेका हुन्छन्। त्यहाँ कहिले कोही विज्ञ मान्छेसँग छलफल भएको, त्यहाँ चाहिँ कुनै देशको विषयमा चिन्तन गर्ने, प्लानिङ गर्ने, योजना गर्ने भन्ने हुन्छ, त्यहाँ त अपराधका योजना भन्छन्। त्यसैले अपराध र राजनीतिको सम्बन्धका कुराहरू त अबदेखि चर्चै गर्नु हुँदैन, यो त प्रमाणित तथ्य भइसक्यो। अब खाली कुरो के हो भनेर भन्दाखेरि कि अरू तथ्यहरूबाट चाहिँ त्यो तथ्य पुष्टि गर्नका लागि त फेरि गाह्रो कुरो हुन्छ। त्यसैले के भनिन्छ भने इट इज इजियर टु कमिट ए क्राइम बट इट्स अ डिफिकल्ट टु जस्टिफाई इट। कि पुलिसलाई गाह्रो हुन्छ, अपराध गर्नेलाई त सजिलो हुन्छ। त्यसैले यो अपराधीकरणतर्फको जुन समाजलाई जसरी भ्रष्टीकरण गर्ने गइरहेको थिए, त्यसका लागि चाहिँ यो एउटा चाहिँ स्पिड ब्रेकर हुन्छ कि होइन। एकैचोटि त्यो जति गतिले उनीहरू अगाडि गइरहेको थिए नि, त्यसलाई चाहिँ ब्रेक त गर्छ कि अलिकति भए पनि। अब हामी कहाँ चाहिँ कानुनको प्रपञ्च यसरी गरिएको हुन्छ जो चाहिँ सानालाई कज्याउनका लागि हुन्छ भनिन्छ कि ठुला पर्दैन भन्छ। त्यसैले माछालाई अब अनुसन्धान भनेको के हो भने मान्छे समात्नका लागि ढोक्सा थाप्ने हो। एउटा आएको थियो नि अहिले एउटा भाष्य, ढोक्सा थाप्ने। अनुसन्धान भने पनि त्यही ढोक्सा थाप्ने हो। अब ठुला माछा समात्नु पऱ्यो भने चाहिँ ढोक्सा थापेर हुँदैन, महाजाल हाल्नु पऱ्यो। त्यो पनि टुक्चामा हालेर भएन, बागमतीमा हालेर भएन, त्यो चाहिँ तपाईँको समुद्रमै हाल्नु पऱ्यो। समुद्रमा गइसकेपछि त अब त्यो गहिराइ पनि हुन्छ, त्यो होइन ठुलो ठाउँ हुन्छ। त्यसैले यसको फराकिलो बनाउने भनेको अनुसन्धानको क्षेत्रलाई चाहिँ फराकिलो बनाउने, ठुलो बनाउने भन्ने कुराहरू अहिले जुन उठिरहेछ र अहिले त यही ठुलाले नै समात्ने क्रममा चाहिँ त अब उपप्रधानमन्त्री तहसम्म भनेर त ठुलै माछा भन्न पऱ्यो हामीले। त्यसरी यो इन्भेस्टिगेसनको प्रोसेसका कुराभित्रमा चाहिँ कम्तीमा थालनी भयो, ढोक्सा थाप्ने काम चाहिँ भयो। अब त्यो ढोक्साले नपुगेर अब चाहिँ महाजाल हान्ने कामहरूतर्फ चाहिँ अग्रसर हुनुपर्छ भन्ने लाग्छ मलाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने भुटानी शरणार्थी प्रकरणमा फैलिएको छानबिनको निष्पक्षतामाथि फेरि पनि प्रश्न उठाएका छन्। पार्टी सम्बद्ध राष्ट्रिय युवा सङ्घको बैठकमा ओलीले आज प्रधानमन्त्रीले एमाले नेताहरूलाई फसाउन र अरूलाई उम्काउन खोजेको आरोप लगाए। अनावश्यक ढङ्गले मान्छेहरूलाई पोल्न लगाउने र मुद्दामा फसाउने खालका प्रयासमा हुनुहुन्छ। त्यसकारण मैले समयमा प्रधानमन्त्रीलाई भनेको छु, निर्दोषलाई फसाउने कोसिस नहोस्, कोही पनि भ्रष्टाचारी नछुटोस्। प्रधानमन्त्रीले बाहिर निस्किएर मानिल्याउँ पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली जनताले चिनेकै जस्तो छैन जस्तो गरेर सेतो वस्त्र दुधले नुहाएको पवित्र अवतारका साथ उहाँ मिडियाका अगाडि निस्किनु। पवित्र अवतार, चोखो अवतार, त्यस रूपमा निस्केर भ्रष्टलाई छोड्दिनँ। कसैले भनेर म कसैको दबाब मान्छु, म के उहाँले बोलाएको मलाई दबाब दिने भन्ने कुरा गर्नलाई हो र? मैले उहाँलाई दबाब दिएको थिएँ र
उहाँले कुनै दबाब दिएको छैन भन्नुपर्छ नि प्रधानमन्त्रीले, सही कुरा बोल्नु पर्दैन। उहाँले के तपाईँलाई दबाब दिएको भने कसैले दबाब दिएर म मान्छु, कसैको दबाबका अगाडि झुक्छु, यसको अर्थ मैले दबाब दिएँ जस्तो उहाँको इन्टरप्रिटेसन त्यो भयो। त्यसभित्र प्रधानमन्त्रीजीको लभ छ। प्रधानमन्त्री भएर बोल्न जानेको होइन भन्ने हो भने दुनियाँ लटपट्याउन, झुक्ट्याउन, छकाउन यति सिपालु हुनुहुन्छ। कसरी जान्नुहुन्न बोल्न? जान्नुहुन्छ भने उहाँले मैले गएर उहाँलाई मान्छे छुटाउन दबाब दिएँ, दोषीलाई हुम्काउन दबाब दिएँ, दोषीलाई कारबाही नगर्न दबाब दिएँ भने जस्तो हिसाबले प्रधानमन्त्री कहाँ आएर कसैले भन्न सक्छ? मसँग कसैले भ्रष्टाचारीलाई छोड्दै भन्न सक्छ भन्ने धाक लगाउनु पो मानिलिउँ। नेपाली जनताले प्रचण्डजीलाई चिनेकै छैन। अब केही न्युज संक्षेपमा। पूर्व सांसद रेशम चौधरी समेत मुछिएको टिकापुर हत्याकाण्ड सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले अन्तिम सुनवाई सुरु गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासमा सुरु भएको सुनवाई नसकिएपछि हेर्दैमा राखिएको छ। यस प्रकरणमा कैलाली जिल्ला अदालतले चौधरीलाई जन्मकैदको सजाय सुनाएको थियो। उच्च अदालत दिपायलले जिल्लाकै फैसला सदर गरेको थियो। 2072मा भएको टिकापुर घटनामा 8 जना सुरक्षाकर्मी र एक नाबालकको हत्या भएको थियो। रेशम चौधरी सहितका 58 जना विरुद्ध पीडितहरूले कर्तव्य ज्यान मार्ने उद्योग र डाँका चोरी गरी 3 थरीका मुद्दा दिएका थिए। रेशम चौधरी प्रतिनिधि सभामा भारी मतान्तरले जितेपछि 2075को फागुनमा मात्रै सार्वजनिक भएका थिए, तर उनले सांसदका रूपमा भने काम गर्न पाएनन्। अहिले पनि उनी दिल्ली बजार कारागारमा जन्मकैदको सजाय काटिरहेका छन्। उनकी श्रीमती रञ्जिता श्रेष्ठ अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टी यही वर्षको चुनावबाट 4 सांसदसहित नयाँ शक्तिका रूपमा उदाएको छ। अस्ट्रेलिया सरकारले करिब 10 अर्ब डलर बराबरको जीविकोपार्जन राहत प्याकेज घोषणा गरेको छ। मूल्य वृद्धिको मारमा परेको परिवार र व्यवसायका लागि उक्त राहत प्याकेज घोषणा गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 30 वर्ष यताकै उच्च मूल्य वृद्धिको सामना गरिरहेको अस्ट्रेलियामा सरकारले सङ्घीय बजेट सार्वजनिक गर्नु एक दिन अघि जीविकोपार्जन राहत प्याकेज घोषणा गरेको हो। अस्ट्रेलिया सरकारले उच्च मुद्रास्फीतिको प्रभाव कम गर्न राहत घोषणा गरेको जनाएको छ। उक्त रकम 4 वर्षभित्र न्यून आय भएका 50 लाख परिवार र साना उद्यमीलाई वितरण गरिने जनाइएको छ। अस्ट्रेलियाको केन्द्रीय बैङ्कले भने मुद्रास्फीति दर अझै बढ्ने चेतावनी दिँदै आएको छ। भारतको दक्षिणी राज्य केरलामा पर्यटक सवार डुङ्गा दुर्घटना हुँदा 22 जनाको मृत्यु भएको छ। केही बेपत्ता भएका छन्। दुर्घटनामा हराएकाहरूको खोजी भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यद्यपि कतिजना हराइरहेका छन् भन्ने एकिन जानकारी आउन सकेको छैन। क्षमताभन्दा बढी भारका कारण डुङ्गा दुर्घटनामा परेको हुन सक्ने प्रहरीको अनुमान छ। 25 जना क्षमताको डुङ्गामा झण्डै दोब्बर संख्यामा पर्यटक सवार रहेको बताइएको छ। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति दुःख व्यक्त गर्दै उद्धार र राहत तीव्र बनाउन सम्बन्धित पक्षलाई निर्देशन दिएका छन्। उनले मृत्यु भएकाको परिवारलाई 2 लाख रुपैयाँको दरले राहत दिने घोषणा पनि गरेका छन्। सुपर दोर्दी ख जलविद्युत आयोजनाको 54 मेगावाट बिजुली राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको छ। पिपल्स हाइड्रो पावरले निर्माण गरेको यस आयोजनाबाट उत्पादन परीक्षण पश्चात 54 मेगावाट बिजुली दोर्दी करिडोर प्रसारण लाइनको कीर्तिपुर सबस्टेशनमा जोडिएको छ। आयोजनाबाट यसअघि नै विद्युत उत्पादन गर्ने तालिका भए पनि भूकम्प, नाकाबन्दी, दोर्दी खोलाको बाढी तथा कोरोनाका कारण ढिलाइ भएको थियो। आयोजना 8 अर्ब 29 करोड रुपैयाँ लागतमा सम्पन्न भएको हो। स्थानीय ब्याङ्कको अगुवाईमा 9वटा ब्याङ्कले 5 अर्ब 80 करोड रुपैयाँ ऋण लगानी गरेका छन्। 2 अर्ब 49 करोड रुपैयाँ सो पुँजी लगानी छ। आयोजना प्रभावित क्षेत्रका लमजुङवासीले 27 करोड रुपैयाँ लगानी गरेका छन्। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। देश गणतन्त्रमा प्रवेश गरेपछि मुलुकले 3 जना राष्ट्रपति पायो। संविधानले राष्ट्रपतिलाई मन्त्री परिषद र अरू केही निकायका सिफारिस सदर गर्ने भूमिकामा सीमित गरेको छ। तर अहिलेसम्म बनेका सबै राष्ट्रपतिले सरकारका नियुक्तिदेखि मन्त्रीसम्मै भाग खोज्ने गरेका छन्। यसमा नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेल पनि अछुतो बन्न सकेनन्।
नेपाली काङ्ग्रेसमा आन्तरिक सन्तुलन नमिलेको र सभापति शेरबहादुर देउवाले एकतर्फी रूपमा मन्त्री छनौट गरेको भनेर तीव्र विवाद भइरहेको समयमा आइतबार काङ्ग्रेसका सुरेन्द्र आचार्यलाई मन्त्री नियुक्त गरियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिएका आचार्य काङ्ग्रेसमा राष्ट्रपति निकट नेता हुन्। उनलाई राष्ट्रपतिको चाहनामै मन्त्री नियुक्त गरिएको र यसरी मन्त्रीदेखि विभिन्न नियुक्तिमा भाग खोज्नु पदीय मर्यादा विपरीत भएको काङ्ग्रेस नेताहरू नै बताउँछन्। राजनीतिमा सुसंस्कारको आवश्यक छ, संस्कृतिको आवश्यक छ। नेपालको राजनीतिमा जसले जतिसुकै ठुलो कुरा गरे पनि त्याग र बलिदानको अभाव भएको छ, समर्पणको अभाव भएको छ, राजनीतिक नैतिकताको ह्रास आएको छ। त्यसको परिणतिले अनेक प्रकारका परिस्थितिहरू पार्टीभित्र र राजनीतिमा उत्पन्न भएका छन्। राष्ट्रपतिले गर्ने धेरै निर्णय मन्त्री परिषदको सिफारिसमा हुन्छन्। त्यसबाहेक संसद, संवैधानिक परिषद, न्याय परिषद लगायतका निकायबाट गरिएका सिफारिसमा राष्ट्रपतिले काम गर्नुपर्छ। ती निकायबाट गएका सिफारिसमा उनले स्वविवेक प्रयोग गर्ने ठाउँ पनि नगर्ने छ। कतिसम्म भने संविधानले स्पष्ट तोकेको अरू कुनै काम वा पदाधिकारीको सिफारिसमा गर्ने भनिएका बाहेक सम्पूर्ण काम मन्त्री परिषदको सिफारिसमा गर्नुपर्ने भनेर संविधानले राष्ट्रपतिका हात स्पष्ट बाँधिदिएको छ, जुन यस अघिका संविधानमा थिएन। यसरी निकै सीमित अधिकार भएका राष्ट्रपति आफ्नो सीमा र मर्यादामा सीमित बन्न चाहेको देखिँदैन। पूर्ववर्ती राष्ट्रपति विद्या भण्डारी पनि आफ्नो कार्यकालमा विभिन्न नियुक्तिदेखि मन्त्री परिषदमा आफ्नो भाग सुरक्षित गरेकी थिइन्। कतिसम्म भने आफू अनुकूल सरकारले निर्णय नगरेको खण्डमा कतिपय निर्णय शीतल निवासमै अड्काइदिने अभ्यास समेत उनले गरेकी थिइन्। यसरी सरकार वा अन्य निकायमा भाग खोज्ने प्रवृत्तिले राष्ट्रपति संस्थाको गरिमा बढ्न नसक्ने एमालेका नेताहरू पनि बताउँछन्। महत्त्वपूर्ण जिम्मेवारी रहेकै व्यक्तिबाट यस्तो काम हुँदैन। भाग खोज्ने कुरा, भाग खोज्दा पनि योगदान, त्याग, तपस्या भएका कसैलाई यसो गरौँ त भनेर सुझाव दिने कोणबाट होइन, आफ्नो नाता गोता परिवार त्योभन्दा बाहिर नजान खोज्ने, पार्टीभित्र पनि गुटभित्र। त्यस कारणले यसले के गरिराखेको छ भने राजनीतिप्रति नै वास्तवमा के भने वितृष्णा जागिरहेको छ। नेताहरूप्रति नै एकदमै वास्तवमा भन्यो भने जनताको दृष्टिमा त्यति धेरै सकारात्मक भएको अवस्था पाउँदैनौँ। राष्ट्रपतिले सरकार र संवैधानिक नियुक्तिमा भाग खोज्ने परम्पराको सुरुवात भने पहिलो राष्ट्रपति रामवरण यादवको पालाबाटै भएको थियो। 2069 सालमा खिलराज रेग्मी नेतृत्वको अन्तरिम चुनावी मन्त्री परिषदमा त उनले आफ्नै सल्लाहकार समूहका विद्याधर मल्लिकलाई मन्त्रीका रूपमा पठाएका थिए। उनले अरू बेला पनि मन्त्री नियुक्त गर्दा भाग खोज्ने गरेका थिए भने पार्टी राजनीतिबाट मुक्त हुन नसक्दा काङ्ग्रेसको महाधिवेशनमा नै चलखेल गरेको आरोप खेपेका थिए। हालका राष्ट्रपति समेत पूर्ववर्ती भन्दा फरक नहुने हो भने तटस्थ, विवादमुक्त र देशको अभिभावकीय भूमिकामा रहनुपर्ने यो सर्वोच्च संस्था सधैँ विवाद र शङ्काको घेरामै रहिरहनेछ, जुन गणतन्त्रका लागि सुखद होइन। क्यामेरामा रेकेश महर्जनका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फुके, काठमाडौँ। नक्कली शरणार्थी प्रकरण यति बेला सडकदेखि सदनसम्म चासोको विषय बनेको छ। तर सोमबार उक्त विषयमा बोल्न समय नदिएको भन्दै एक सांसदले सार्वभौम संसदमै आफूलाई अर्धनग्न बनाए। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले क्षणिक सनकका भरमा आफूलाई अर्धनग्न पार्दा उनी आलोचनाको केन्द्र बनेका छन्। सोमबारको प्रतिनिधि सभा बैठक सुरु भएर नियमित काम कारबाहीतर्फ प्रवेश गर्न लाग्दै थियो। स्वतन्त्र सांसद अमरेश कुमार सिंह र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल आकस्मिक समय माग्दै उभिए। तर पूर्व बजेट छलफलका लागि संसदसँग धेरै समय नरहेको र शून्य अनि विशेष समय पनि छुट्याउनु पर्ने भएकाले अन्य समय उपलब्ध नगराउने सहमति कार्यव्यवस्था तथा परामर्श समितिको बैठकमै भएकाले सभामुख देवराज घिमिरेले समय दिन चाहेनन्। उनले सदनको कारबाही नियमित अघि बढाउन सहयोग गर्नु पर्यो भन्दै बस्न आग्रह गरिरहे। माननीय सदस्य तपाईँलाई बोल्न समय दिएको छैन, त्यसले गर्दाखेरि अहिले हाम्रो नियमावली 2079 को नियम 20 को खण्ड झ अनुसार म माननीय सदस्यहरूलाई बसेर यो बैठक सञ्चालन गर्नको लागि बैठकको नियमलाई पालन गर्नको लागि अनुरोध गर्दछु। माननीय सदस्यहरू, सुवाल र सिंह बसेनन्, बरु बोल्न समय चाहियो भन्दै दबाब बढाउन थाले। तर उनीहरूलाई समय दिए अन्यले पनि माग्ने भएकाले सदनको कारबाही आइतबारको जस्तै बहकिन सक्ने देखेर सभामुखले समय दिन चाहेनन्। पछिल्लो समय नक्कली शरणार्थी प्रकरणले संसद विभाजित बनिरहेको छ। यस्तोमा सोमबार सोही विषयले अन्य कारबाही प्रभावित हुने देखेर कार्यव्यवस्था समितिको बैठकमै नियमित काम कारबाही बाहेक अन्यमा प्रवेश नगर्ने भनिएको थियो। तर परिस्थिति उल्टो बन्यो। मागेको समय नदिएको भन्दै सांसद सिंहले आफ्ना लुगा नै फोकाल्न थाले।
सुरुमा लगाएको ज्वारीकोट फुकालेका उनले एकछिनमै सर्ट फुकाल्न तम तयार देखाउँदै बोल्न समय दिन भनिरहे। तर सभामुख घिमिरेले धेरै काम बाँकी रहेको भन्दै दिन मानेनन्। त्यसपछि सांसद सिंहले एक एक गर्दै आफूले लगाएको सर्ट अनि भित्री गन्जी समेत फुकालेर सार्वभौम संसदमा आफूलाई अर्धनग्न बनाए। सांसद सिंहको यस हरकतले संसदको माहौल बिग्रियो। अन्य दलका सांसदहरू जर्याक जुरुक उभिएर विरोध गर्न थाले। सभामुख घिमिरेले पनि प्रतिनिधि सभा नियमावलीको नियम 21 को खण्ड घ आकर्षित भएको बताउँदै सम्मानित संसद बैठकमा अशिष्ट, अश्लील, अपमानजनक र आपत्तिजनक व्यवहार नदेखाउन सिंहलाई चेतावनी दिए। माननीय सदस्यहरू बसौँ। माननीय सदस्य, म तपाईलाई हाम्रो नियमावलीको नियम 21 को खण्ड घ आकर्षित गर्न चाहन्छु। माननीय सदस्य, तपाईँ अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक व्यवहारहरू नदेखाउनुहोस्, त्यस्तो अभिव्यक्ति नगर्नुहोस्। माननीय सदस्य अमरेश कुमार सिंह, तपाईले जुन व्यवहारहरू देखाइरहनु भएको छ त्यसले गर्दा म हाम्रो नियम 30 को आधारमा म तपाईलाई चेतावनी दिन चाहन्छु। तपाईँ आफ्नो ठिक ढङ्गबाट बस्नुहोस्। सभामुखले चेतावनी दोहोर्याइरहे। सिंह बस्न मानेनन् अनि सभामुखले नियमावलीमा भएको अर्को व्यवस्था स्मरण गराउँदै चेतावनी नमाने बैठकबाट निष्कासन गर्न सक्ने संकेत दिए। त्यसपछि भने सिंहले आफूले फुकालेका लुगा खुरुखुरु लगाए। प्रतिनिधि सभा नियमावलीको नियम 30 अनुसार बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न सभामुखले चेतावनी दिन सक्ने र चेतावनी पाएपछि आफ्नो व्यवहारमाथि तुरन्त नियन्त्रण गर्नुपर्ने लेखिएको छ। यदि त्यसो नगरे नियम 31 बमोजिम सभामुखले बैठक कक्षबाट बाहिर जान आदेश दिन सक्छन्। आदेश पाएपछि त्यस्तो सदस्य बैठक कक्षबाट तुरन्त बाहिर जानुपर्ने भनिएको छ। साथै सो दिनको बाँकी अवधिको बैठकमा पनि उपस्थित हुन उनी पाउने छैनन्। सांसद सिंहले लुगा लगाए र बैठकबाट निष्कासित हुनबाट जोगिए। तर उनी केही बेरपछि बैठक हलबाट बाहिरिए र आफूलाई बोल्न नदिएकैले विरोध स्वरूप लुगा फुकालेको भनेर सञ्चारकर्मीसँग भने। म हिजो महाधिवक्ता कार्यालय र पुलिसको माथिल्लो अफिसरहरूसँग मेरो कुराकानी भएको थियो। उहाँहरूले के भन्नु, मान्यजहरूले यदि बोलिदिनु भएन भने यहाँ ठुलो दबाब छ कि सत्ता पक्षको नेताहरूलाई कारबाही गर्नु हुँदैन, त्यो फाइल हटाइदिनु पर्यो। इभन प्रतिपक्ष पनि जे भयो कर्मचारी केही थान कर्मचारीलाई फसाएर त्यो प्रतिपक्ष नेताहरू पनि बचाइदिनु पर्यो। जब संसदले जनताको आवाज उठाउँदैन भने त्यसलाई निर्वस्त्र सदन भनिन्छ। त्यस कारणले म अर्धवस्त्र भएको हो। नेपालको संसदीय इतिहासमा कुर्सी भाँच्नेदेखि ब्रिफकेस च्यात्न खोज्ने सम्मका घटना नभएका होइनन्। तर बोल्न नदिएकै बहानामा एउटा जनप्रतिनिधि निर्वस्त्र भएको चाहिँ पहिलो पल्ट हो। क्यामेरामा रिकेश सिंहका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिनुपर्छ कि पर्दैन भन्ने विषयमा बहस भइरहेको छ। केही दिन अघि बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले राष्ट्रपा सरकारमै सहभागी नभई समर्थन मात्र गरेकाले विश्वासको मत लिइरहनु नपर्ने निष्कर्ष निकालिसकेको छ। तर कानुनविदहरू भने यस विषयमा विभाजित छन्। सरकार निर्माणकै बेलादेखि समर्थन गरेको दल भएकाले राष्ट्रपाले समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने केहीको मत छ। समर्थन दिएको तर सरकारमा बसेको छैन भने चाहिँ विश्वासको मत लिनु नपर्ने भनेर एउटै क्याटेगोरीको कुरा पनि दुई अवस्था बनाइयो। त्यो सरकारमा जानु र नजानुलाई फरक बनाउनु मिल्दैन। मकसद त्यो पनि होइन। दलीय समर्थन फिर्ता भएपछि दिनुपर्छ। बरु त्यसको लागि बरु त्यति गर्दा नैतिक रूपबाट पनि जब कुनै पार्टीले फिर्ता लिन्छ भने त संविधानको धारा 100ले पनि भनेको छ नि त, कुनै पनि उपयुक्त देखामा प्रधानमन्त्रीले विश्वासको मत लिन सक्नेछ। आफूलाई लाग्यो मलाई अविश्वास हुन सक्छ भन्ने लाग्यो भने त उसले फिर्ता नलिए पनि जानुपर्ने संविधानमा व्यवस्था छ भने त अहिले झन् जानुपर्ने बाध्यता देखियो। तर त्यसमा चाहिँ खालि शक्तिमा बस्नको लागि आजको दिनमा विश्वासको मत लिँदा मेरो विश्वासको मत जान सक्छ भन्ने शङ्का लाएर यस मैले चाहिँ विश्वासको मत लिनु पर्दैन भनेर एकतर्फी रूपबाट जुन संविधानको व्याख्या गर्न खोजियो त्यो खालि सत्तामा बस्न खोजेको मात्र देखिन्छ। संवैधानिक मर्म चाहिँ
अल्पमतमा भएको व्यक्ति सरकार चलाओस् भन्ने कुरो छैन। सरकारमा सामेल भएको पार्टीले सरकार छाडेमा लिनुपर्ने भन्ने संविधानको भाषा छ। रविहरू सरकारमा सामेल थिएनन्, उनीहरू सरकारको समर्थन मात्रै गरे हुन्। त्यसकारणले उनीहरू सरकारमा सामेल नभएको हुनाले विश्वासको मत लिनु परेन। यो सामान्य झट्टै हेर्दाको तर्क। अब यसको सैद्धान्तिक तर्क भनेको चाहिँ विश्वासको मत त्यो बेलामा लिने हो जुन बेलामा सरकार अल्पमतमा पर्यो भन्ने कुरा डाइरेक्ट चिजबाट देखिन्छ। जस्तो यो त दलीय व्यवस्था हो। यो दलीय व्यवस्थामा कतिवटा दलले अहिलेको प्रचण्ड सरकारलाई समर्थन दिएको छ या सहभागी भएको छ त त्यो गन्ने, त्यतिवटा दलको सदस्यहरूको सङ्ख्या गन्ने। असङ्ख्या पनि गन्यो र बहुमतै छ बाँकी छ भने विश्वासको मत लिनु पर्दैन। शहीद स्मारक ए डिभिजन लिगमा रेलिगेसन जोनमा रहेको नेपाल पुलिस क्लबले मनाङ मर्स्याङदीलाई 2-2 गोलको बराबरीमा रोकेको छ। एन्फा कम्प्लेक्समा आज पुलिस क्लबले उत्कृष्ट सुरुवात गर्यो। 16औं मिनेटमा मिसेस ग्यावाको असिस्टमा अहमद हिजाजीले गोल गरे। 33औं मिनेटमा मनाङका रोशन राणा मगरको पावरफुल सट गोलमा परिणत भयो र खेल 1-1 गोलको बराबरीमा पुग्यो। 44औं मिनेटमा साइजामोल डाबलाजोनोभले गोल गर्दै पहिलो हाफमा मनाङलाई 2-1 को अग्रता दिलाए। 71औं मिनेटमा रवि पासवानको पासमा अहमद हिजाजीले गोल गरे र खेल 2-2 गोलको बराबरीमा पुग्यो। यसपछि थप गोल नहुँदा दुवै टिमले 1-1 अङ्क बाँडे। मनाङ 16 खेलबाट 20 अङ्कसहित 7औं स्थानमा र नेपाल प्रहरी 16 अङ्कसहित पुछारमा कायमै छ। आजै च्यासल मैदानमा भएको खेलमा फ्रेन्ड्स क्लबले खुमलटार एफसीलाई 3-1 गोलले हरायो। फ्रेन्ड्सको जितमा राफिक अमानुले 2 र सन्तोष खत्रीले 1 गोल गरे। खुमलटारका मेसाओकेले 1 गोल फर्काए। जितपछि फ्रेन्ड्स 16 खेलबाट 19 अङ्कसहित तालिकाको 9औं स्थानमा उक्लिएको छ। खुमलटार 16 खेलमा 17 अङ्कसहित तालिकाको 13औं स्थानमा झरेको छ। मसिद्रा एफसीका स्ट्राइकर विमल घरती मगर 3 साता मैदान बाहिर रहने भएका छन्। आइतबार दशरथ रङ्गशालामा एफीएफ विरुद्धको खेलमा उनको खुट्टामा चोट लागेको थियो। एङ्कलमा लागेको चोटका कारण उनी 3 साता मैदानमा उत्रन नसक्ने मसिन्द्रा फुटबल क्लबले जनाएको छ। उनले 33औं मिनेटमा मैदान छाडेका थिए। जारी सिजनमा विमलले लिगको सुरुवाती 2 खेल समेत चोटकै कारण गुमाएका थिए। यसपछि खेलमा फर्किएका उनले 13 खेलमा 4 गोल गरेका थिए। साथै उनले राष्ट्रिय टिमका प्रशिक्षक भिन्चेजो अल्बेर्टो अन्नासेको रणनीतिक प्रशिक्षणमा पनि स्थान बनाएका थिए। नेपालमा हुने कावा वुमन्स भलिबल च्यालेन्ज कपको ट्रफी सार्वजनिक गरिएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले आज ट्रफी अनावरण गरेका हुन्। नेपालको राष्ट्रिय खेल झल्कने गरी ट्रफी बनाइएको भलिबल सङ्घले जनाएको छ। 8 टिम सहभागी प्रतियोगिता जेठ 8 देखि 14 गतेसम्म राष्ट्रिय खेलकुद परिषदको कबड हलमा हुनेछ। नेपालका लोकप्रिय खेलमध्ये भलिबल पनि एक हो। त्यसमा पनि महिला भलिबल त पुरुष भलिबल भन्दा बढी रुचाइएको छ। अन्य खेलहरूको तुलनामा महिला भलिबललाई प्राथमिकतामा पनि राखिएको छ। प्रतियोगिता र सेवा सुविधामा महिला भलिबल अगाडि नै छ। अझ अन्तर्राष्ट्रिय प्रतियोगिताको सहभागितामा पनि महिला खेलाडीहरूलाई बढी अवसर दिएको छ। सोही अनुरूप खेलाडीहरूले नतिजा पनि दिइरहेका छन्। महिला टिमले 2 पटक सेन्ट्रल जोन भलिबलको उपाधि जित्दा 13औं सागमा ऐतिहासिक रजत जितेको थियो। अहिले कावा महिला च्यालेन्ज तयारीमा रहेको घरेलु मैदानमा हुने प्रतियोगिताको उपाधि जित्ने लक्ष्य नेपालले बनाएको छ। गएको
गएको 3 महिनादेखि यो तयारी र मेहनत भलिबल खेलाडीहरूले गरिरहेका छन्। उनीहरू नेपालले आयोजना गर्ने सबैभन्दा ठूलो प्रतियोगिता काबा च्यालेन्ज कपमा देशलाई उपाधि दिलाउन चाहन्छन्। यसपटक खेलाडीहरू तयारीबाट सन्तुष्ट पनि छन्, किनभने 3 महिनाको लामो तयारीको मौका पाएका छन्। त्यसमा पनि विदेशी प्रशिक्षकको साथ पाएका छन्। बेल्जियमका अनुभवी प्रशिक्षक जानजी ब्रान्डले नेपाली टिमको कमान सम्हालेका छन्। पहिला चाहिँ हाम्रो स्ट्रङ स्पाइकरहरू थियो, अहिले चाहिँ अलिकति स्ट्रङ स्पाइकर अलिकति पहिलाको जस्तो चाहिँ छैन, तर टिम कम्बिनेसन चाहिँ पहिलाको भन्दा धेरै राम्रो छ। त्यसले त्यो एडभान्टेजले गर्दा अझ राम्रो पर्फर्मेन्स दिन सक्छौँ कि भन्ने चाहिँ मलाई फिल भइरहेको छ। किनभने टिम कोअर्डिनेसनदेखि लिएर टिम फर्मेसन छ नि, त्यो चाहिँ एकदम पहिलाको भन्दा धेरै डिफ्रेन्स छ अहिले चाहिँ। फाइनल खेल्ने हो भन्ने छ हामी अब अगस्त च्याम्पियन बन्ने नै हो, सबैको टार्गेट त त्यही हुन्छ। तर हामी चाहिँ फर्स्ट इन्डियालाई बिट गरौँ, त्यसपछि काजाकिस्तानलाई। पहिलो चरणमा 31 खेलाडी प्रशिक्षणमा थिए, दोस्रो चरणमा भने 17 जना बन्द प्रशिक्षणमा छन्। टिममा नयाँ खेलाडीको वर्चस्व छ। युवा खेलाडी सम्मिलित टिमलाई तयार गरेको र खेलाडीहरूबाट प्रभावित भएको प्रशिक्षकको भनाइ छ। We have maybe not the big physical team, but we are able to make a nice play based on more speed and to play, like I said, to play smart, and that I think we can bring. And then the second thing is that I want to say the girls are really nice with me. They are very disciplined, very enthusiastic about the practices. नेपाली महिला टिमको मजबुत पक्ष 2 स्पाइकरको जोडी हो। प्रतिभा माली र सरस्वती चौधरीको जोडीले स्पाइक लाइन सम्हाल्दा नेपालले शानदार नतिजा निकालेको विगत छ। तर यसपटक प्रतिभा माली राष्ट्रिय टिममा नहुने निश्चित छ। प्रशिक्षण दौरान घाइते भएपछि उनको घुँडाको सामान्य शल्यक्रिया गरिएको थियो, तर शल्यक्रियापछि निको हुन समय पर्याप्त भएन। प्रतिभाको स्थान निरुता ठगुना उपागुसा नाथले लिनेछन्। काहीँ न काहीँ हाम्रो टिममा अलिकति अप एन्ड डाउन हुने बेला प्रतिभाको कमी त महसुस हुन्छ, किनभने एउटा स्ट्रङ प्लेयरहरू र नाम चलेको प्लेयरलाई पनि अपोनेन्टलाई फरक पार्ने र आफ्नो टिमलाई पनि मोटिभेसन हुने भएको हुनाले अभियसली त्यो कुरा त हुन्छ नै, तर पनि अरू खेलाडीले पनि प्रतिभा बिना पनि हामी केही गर्छौँ भनेर उनीहरूको जुन मनोविज्ञानले अगाडि उत्रिरहेको छ त्यो सफल पक्ष हो जस्तो मलाई लाग्छ। प्रशिक्षण दौरान नेपालको कमजोर पक्ष सर्भिस र रिसिभमा सुधार गरिएको टिमको भनाइ छ। प्राय दक्षिण एसियाली प्रतिद्वन्द्वीसँग खेलेको नेपालले यसपटक रसियन ब्लक ताजिकिस्तान, किर्गिस्तान, उज्बेकिस्तानसँगै चिर प्रतिद्वन्द्वी भारतको सामना गर्नुपर्नेछ। रसियन ब्लकसँग खेल्दा छिट्टो हुनुपर्ने र त्यही अनुसार रणनीति बनाउने टिमको योजना छ। फाइनल खेल्दै उपाधि जित्ने लक्ष्य बनाएको नेपाल समूह चरणमा भारतलाई हराउन चाहन्छ। त्यसले हामीलाई प्लस पोइन्ट पनि छ, किनभने हाम्रो सबै अडियन्स त हाम्रो सपोर्टमा हुनुहुन्छ नि, त्यसले गर्दा प्लस पोइन्ट पनि छ। अर्को चाहिँ हाम्रो लिगमा हाम्रो इन्डियासँगै फाइट हुने भएको भएर हामीले इन्डियालाई चाहिँ जसरी पनि जित्नुपर्ने बाध्यता छ, किनभने हामी लुज भएर जाँदा बित्तिकै उता काजाकिस्तानसँग खेल्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा हाम्रो फोकस चाहिँ इन्डियालाई कसरी हराउने भन्ने त्यतातिर उसको गइरहेको छ। 8 राष्ट्र सहभागी प्रतियोगितामा नेपाल, किर्गिस्तान, बङ्गलादेश र भारतसँगको समूहमा रहेको छ। अर्को समूहमा ताजिकिस्तान, उज्बेकिस्तान, श्रीलङ्का र मालदिभ रहेका छन्। प्रतियोगिता जेठ 8 गतेदेखि राष्ट्रिय खेलकुद परिषदको कभर हलमा हुनेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस। संवैधानिक परिषदको सर्वसम्मत निर्णय। 15 महिनादेखिको रिक्तता तोडिने अपेक्षा। नक्कली भुटानी शरणार्थी प्रकरणमा अपराधको श्रृङ्खला। भ्रष्टाचार, मानव बेचबिखनदेखि राज्य विरुद्धको कसुरमा अनुसन्धान गर्न सकिने जानकारको भनाई। प्रहरीका अनुसन्धान ठगी मुद्दामा सीमित। संघीय संसदमा पूर्व बजेट छलफल सुरु। खर्च कटौती र उत्पादन बढाउनु पर्नेमा सांसदहरूको जोड। वाग्ले भन्छन् शल्यक्रिया खोजेको अर्थतन्त्रमा झारफुक गरेर उम्किन मिल्दैन। मन्दीको मारमा परेको वर्गलाई जीविकोपार्जनमा सघाउन अस्ट्रेलियामा 10 अर्ब डलरको राहत प्याकेज घोषणा। न्यून आय भएका 50 लाख परिवार र साना उद्यमीलाई वितरण गरिने। र स्मारक ए डिभिजन लिगको पुछारमा रहेको नेपाल पुलिसले मनाङ मर्स्याङदीलाई बराबरीमा रोक्यो। फ्रेन्ड्सद्वारा खुमलटार 3-1 गोलले पराजित।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.